पार्टीले उनलाई अलि सम्मान नै गर्थ्यो, किनकि धेरै साथीहरूले मलाई बाहिर नजान सम्झाइदेऊ भनेर भने मैले पनि कुरा गरेको थिएँ। तर उहाँको आफ्नो के सोचाइ होला, मान्छे अब के त्यसअनुसार के अर्कै के गर्ने कि पार्टी त फुटाउँदैन भन्नुभएको थियो उहाँले मसँग, कुनै हालतमा पार्टी म फुटाउँदैन। तर भित्तामा हात राखेर कसमै खाएको पनि हो। नै मसँग पनि साथीहरूले भनेपछि मैले कुरा गरेको थिएँ, यहाँ आउनुभएको थियो। पार्टीमा फुटाउँदैन तर यहाँ बस्दैन, पार्टी फुटाउँदैन तर यहाँ बस्दैन भनेर यहाँसँगको छलफलका क्रममा उहाँले भनेको कुरा। अनि राप्रपा दरबारको पैसाले चल्छ, मैले पनि 2 पटकसम्म पैसा लिएँ भनेर पनि भनिदिनु भयो। होला लिनुभयो होला। अब तपाईँ पनि राप्रपाको नेता हो नि, तपाईँ दरबारबाट सञ्चालित हो न? त्यस्तो केही हुँदैन थियो, हेर्नुहोस् यो भन्ने मात्र हुन्। यो 2टा प्रधानमन्त्रीहरू बिचमा यो त सायद मुलुकले बाटो बिराएको हो। उसो भए बिराएको ठिक किसिमले गइराखेको छैन। अब किन हो त्यसको अझै विश्लेषण, मेरो विश्लेषण गलत पनि हुनसक्ला। उनलाई दोष दिन राख्नु भएको छ। त्यो ठाउँ जे होला, खुसी होला, रिसा होला, कुरा बेग्लै छ। तर अरू पनि तपाईँ हाम्रो जस्तो मान्छेले पनि त्यो त्यति मन पराएको छैन। मन पराएको चुनाव हुन्छ, अब हारिन्छ, जितिन्छ, जसरी हुन्छ। यो अहिलेको चुनाव निष्पक्ष भएको छ नि त, के जम्मै तलदेखि माथिसम्मका। तर भइसकेपछि त मान्यौँ नि सबैले, स्वीकार्न बाध्य भएर पनि स्वीकार्नु पर्ने हो। मलाई यो संविधान सभाको चुनावमा म आफ्नो कुरा नगरौँ, तर कहाँका बागस कहाँ पुर्याएको पनि देखा पऱ्यो। भिडियो पनि बागस फेरिराख्या पनि बागसबाट घोप्ट्याएर अर्कोमा हाल्दा भिडियो नै छर्लङ्गै देखाएको छ, त्यही पनि स्वीकार्न बाध्य छ। हामीसँग भिडियो नै थियो। यसमा ती साथीले ल अगाडि बढाउँ भन्दाखेरि अब छोडिदिनुहोस् के भइगयो भन्यो हामीहरूले। महेन्द्रसँग कुरा हुँदाखेरि उहाँले पनि आज्ञा हुनुहुन्थ्यो। मजाले लैजान सकिन्छ यो के अरे मल्टी पार्टी डेमोक्रेसी, तर यो आयोगहरू निष्पक्ष हुनुपर्छ भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो, महेन्द्र भन्नुभएको थियो एकचोटि। त अब महेन्द्र होइन, वीरेन्द्रले भन्नुभएको थियो। र अब मलाई पनि लगभग त्यही लागिराखेको कुरा हो। कुनै व्यक्तिलाई दोष दिने पक्षमा छैन अहिले आएर। म भए, तपाईँ भए पनि तपाईँले कि त्यही गर्नु पर्थ्यो कि घर गएर बस्नु पर्थ्यो। परिस्थितिले चलन यस किसिमको। अब सिस्टम बनाऊ भने होल सिस्टम होइन, तर सिस्टम जब पोलिटिक्समा सिस्टम अहिले चलिआएको छ त्यसमा त्यही छ कि केही प्रकारले पद हासिल गर, अनि त्यसपछि अर्को चुनावको जगेर्ना नगर्नको लागि करोडौँ पैसा जम्मा गर, अनि चुनाव लड, जित। के मतलब? अरू केही मतलबै छैन। त्यस्तो अब यो वातावरण नै भइसक्यो। चिजहरू अगाडि बढिराखेका छन्, जसरी परिस्थितिहरू, त्यसमा राजनीतिक व्यक्तिहरूले गर्ने जो कामदाम हो, रिएक्सन हो परिस्थितिको उसमा, त्यसमा साह्रै चित्त बुझिया पनि छैन। तर अब त्यो कुरा पनि एक कारण हुनसक्छ। तर मेरो त्यही हो, म एक न एकचोटि रिटायर हुन्छु भन्ने मेरो मनमा थियो र मौका खोजिराखेको थिएँ। ठ्याक्क मौका पाइयो। म अब अलिकति रिटायर जस्तै छु। कुनै व्यक्तिलाई दोष दिने पक्षमा छैन अहिले आएर। म भए, तपाईँ भए पनि तपाईँले कि त्यही गर्नु पर्थ्यो कि घर गएर बस्नु पर्थ्यो। परिस्थितिले चलन यस किसिमको। अब सिस्टम बनाऊ भने होल सिस्टम होइन, तर सिस्टम जब पोलिटिक्समा सिस्टम अहिले चलिआएको छ त्यसमा त्यही छ कि केही प्रकारले पद हासिल गर, अनि त्यसपछि अर्को चुनावको जगेर्ना नगर्नको लागि करोडौँ पैसा जम्मा गर, अनि चुनाव लड, जित। के मतलब?
अरू केही मतलबै छैन। त्यस्तो अब यो वातावरण नै भइसक्यो। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भ आज हामी भक्तपुरको लोकन्थली स्थित चन्द निवासबाट गरिरहेका छौँ। हामी आज पूर्व प्रधानमन्त्री राप्रपाका पूर्व अध्यक्ष लोकेन्द्र बहादुर चन्दसँग छौँ। विशेष गरी आज हामी उहाँसँग राजनीतिक अवस्था र व्यवस्थाका विषयमा विशेष चर्चा गर्नेछौँ, लगायत समसामयिक घटनाक्रमका विषयमा पनि हामी छलफल गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। ठिकै हुनुहुन्छ? ठिकै छु, उमेरअनुसार ठिक छु। तर राजनीतिमा अलि कम सक्रिय हो कि उमेरको कारण अथवा यो परिस्थितिका कारण? त्यसै पनि अब एउटा मनमा कि म राजनीतिमा प्रवेश गरेपछि 60 वर्षपछि रिटायर हुन्छु भन्ने मनमा कतै कुरा थियो। 60 भएन, 70 भएन। त अहिले अब अलिअलि स्वास्थ्यको कुरा पनि, अब किनकि राजनीति भन्ने कुरा मेहनतको कुरा हो। जिम्मेदारी लिएपछि मेहनत गर्नुपर्छ। त्यो मेहनत गर्न नसकिने भए हुनाले र अरू काम गर्ने अरू थनै छन् जिम्मेदारी लिने। पछिल्लो पुस्ता आयो। अब म अलिकता के अरे अलगै भएर बस्या छु। हुन त अब के भनेर राखिदिइहाल्छन् संरक्षक, के भनेर राखिदिइहाल्छन्। त्यही विशेष कार्यक्रमहरूमा मात्र जान्छु। राजनीतिबाट पूर्ण रूपमा अलग पनि भइसक्नु भएको छैन? अब सानो भनौँ, अब जसरी महाधिवेशन हो उद्घाटनमा, त्यो पनि पुरा बस्दिनँ म। एकछिन गयो, 1-1.5 घन्टा बसेर आयो। त्यसरी कुनै ठुलो कार्यक्रम भयो भने जान्छु। अब बाहिर पनि कार्यक्रममा जाँदैनन्, किनकि त्यो अलि स्वास्थ्यको उमेरको कारणले पनि त्यो अलिक गाह्रो हुन्छ। तर के भन्छन् भने बाहिर यो राजनीतिप्रति वितृष्णा भएर लोकेन्द्र बहादुर चन्द अलि ओझेलमा पर्यो, घरभित्रै सीमित भयो भन्ने कुराहरू बाहिर आइरहेको छ। अब त्यो पनि हो। अब जसरी चिजहरू अगाडि बढिराखेका छन्, जसरी परिस्थितिहरू, त्यसमा राजनीतिक व्यक्तिहरूले गर्ने जो कामदाम हो, रिएक्सन हो परिस्थितिको उसमा, त्यसमा साह्रै चित्त बुझिया पनि छैन। तर अब त्यो कुरा पनि एक कारण हुनसक्छ। तर मेरो त्यही हो, म एक न एकचोटि रिटायर हुन्छु भन्ने मेरो मनमा थियो र मौका खोजिराखेका थिएँ। ठ्याक्क मौका पाइयो। म अब अलिकति रिटायर जस्तै छु। राजनीति भनेको आफूले सक्रिय जीवनसम्म आफूले सक्दासम्म गर्ने हो भन्ने चाहिँ यहाँको उद्देश्य रह्यो। सक्दासम्म अब आफ्नो त्यहाँ केही योगदान दिन सक्ने स्थिति भयो भने र आफ्नो एक्सेप्टेबिलिटी भन्छन् नि, भयो भने हुन त एक्सेप्टेबिलिटीको त मलाई समस्या छैन। साथीहरू अझ पनि माया गर्नुहुन्छ। तर अब एक उमेरपछि रिटायर हुनु नै बेस। यो त नेपाली राजनीतिमा अलि फरक भयो नि त, होइन र भने? अब हेरौँ अरू पनि के गर्छन्। हामीले हेरिरहेछौँ, विगतका पूर्व प्रधानमन्त्रीकै कुराकानी गरौँ, शीर्ष तहका नेताहरूकै कुराकानी गरौँ, उहाँहरूमा यो सोच देखिएन। न मलाई पहिला अब यो मैले लेट राजनीतिमा धेरै लेट जोइन गरे हूँ। जसरी 25 साल 24-25 साल भनेपछि करिब 30 वर्षको सेरोफेरोमा म राजनीतिमा प्रवेश गरेँ। र त्यही बेलादेखि म अब यो 30 वर्षको अवधि धेरै हुन्छ, 60 वर्षसम्म राजनीति गर्ने अनि रिटायर हुन्छ भन्ने कता कता
यहाँको भित्री मनमै भित्री मनमा त्यति बेलै त्यो थियो। सुरुदेखि विचार थियो अब सकिएन 60मा 70मा सकिएन, अहिले आएर ठिकै छ। यहाँले थोरै आफै प्रसङ्ग कोट्याउनु भयो। वर्तमान राजनीतिको लक्षण हेर्दाखेरि पनि अलि अलग भए कि भनेर थोरै प्रसङ्ग त्यहाँ जोड्न खोज्नु भएको छ। अब के भने अब अहिले अब दोषमा कसैलाई म त्यहाँ भए पनि म पनि त्यही गर्थेँ जे अहिले भइराखेको छ। अब मैले पनि त्यसो केही गरेँ होला, तर मनले मानेर होइन, मनले नचाहेर पनि पदको लागि केही गरेर परिस्थितिवश गरियो होला। र के भने म यसमा कुनै व्यक्तिलाई दोष दिने पक्षमा छैन। अहिले आएर म भए तपाईँ भए पनि तपाईँले कि त्यही गर्नु पर्थ्यो कि घर गएर बस्नु पर्थ्यो। परिस्थितिले चलन यस किसिमको। अब सिस्टम भनौँ भने होल सिस्टम होइन, तर सिस्टम जब पोलिटिक्समा सिस्टम अहिले चलिआएको छ त्यसमा त्यही छ कि केही प्रकारले पद हासिल गर, अनि त्यसपछि अर्को चुनावको जग्गा नगर्नको लागि करोडौँ पैसा जम्मा गर, अनि चुनाव लड, जित। के मतलब, अरू केही मतलबै छैन। त्यस्तो अब यो वातावरण नै भइसक्यो। पद प्राप्ति नै राजनीति हो भन्ने संस्कार विकास भयो यहाँको मनसाय। म त्यसरी बुझेँ। त्यही हो। र अब हुन त अब यो स्थिति सुधार नहुने भन्ने छैन। अहिले त्यसको लागि संवैधानिक निकायहरू उनीहरूले निष्पक्ष हुनुपर्छ र निष्पक्षतापूर्वक काम गर्नुपर्ने हुन्छ। तर हामीले कहाँसम्म देख्यौँ भने इभन अदालत सर्वोच्च अदालतमा पनि महिनौ भइसक्यो। नै अब त्यो विभिन्न गुट कोही कतै छ कोही कतै छ, त्यस्तो देखा परेपछि त यो चिन्ताको विषय हो। अब सर्वोच्च अदालतको यो हालत भइसकेको छ, तर यसको जिम्मा लिने मान्छे कोही छैन। छ त कोही अगाडि आयो त कहाँ थप्ने मान्छे देखिया छैन। अब जसरी अब राष्ट्रपतिलाई त्यो अधिकार छैन, फेरि उहाँले प्रयास गर्नुभयो भने त्यसको आलोचना पनि हुन्छ। तर अरू त छन् नि, पार्टीहरू छन्, गभर्मेन्ट छन्। यो के भयो होला नगर, यो त एउटा जात्रा देश विदेशमा पनि मुलुकको बदनाम हो भन्ने गरेर कसैले त्यो कुरा लिन सकेका छैन। अब हामी आफ्नो गरौँ, जे होस् भन्ने देखिए नि त यसबाट। नितान्त स्वार्थको राजनीति हुँदाखेरि अब त्यही भन्दा स्वार्थ त हुन्छ। हेर्नुहोस्, हामी सबै मानिस हौँ, मानिसका गुण दोष सबैमा हुन्छन्, तर एक सीमा, ती सबैको एक सीमा, त्यसको पनि हद हुन्छ भन्ने हद हुन्छ। हामीले त्यसमा भोलि जनतालाई के जवाब दिने र यसको कसरी जनताको सामने जाने भन्ने। अब त्यो झुटमुट इत्यादि गएर त केही फाइदा भएन। तर भित्री मनमा पनि दृढ भएर जनताको सामने कसरी जान सकिन्छ भन्ने कुराको ध्यान राख्नुपर्ने आवश्यक छ। र मैले अरू कुरा भन्दा पनि एक कुरा जो उठाएँ त्यो मैले भन्न खोजिराखेकै हुँ। अस्ति निर्वाचन आयोगले के अरे पार्टीहरूको सम्पत्तिबारे पनि विवरण माग्यो, केन्द्रीय कार्य समितिका निर्वाचितहरू पनि सम्पत्तिको विवरण माग्यो। मलाई त्यो प्रतिनिधि सभा सदस्यको विवरण पहिला मागिन्थ्यो कि मागिँदैन थियो मलाई याद छैन। तर पहिला पदाधिकारीहरू, मन्त्री या अरू कुनै पदमा भएपछि उसको मात्र मानिन्थ्यो। यो एउटा राम्रो कदम हो, किनकि अहिले एउटा स्थानीय निर्वाचनमा पनि एक व्यक्तिले करोडौँ खर्च गर्नुपर्ने स्थिति अवस्था छ। त्यो कहाँबाट ल्याउने भन्नुहोस् त? के हाम्रो यो उद्योगपतिले अलि धाम्न सक्दैनन्? तब त्यसको लागि कि बाहिरबाट आउनु पर्यो। बाहिरबाट दिनेले के अरे
तपाईँलाई बाजा बजाउनु पैसा दियो भने यसो बजा त भनेर उसले माग्छ नै भन्ने एउटा उखान छ। त उसले मागे बमोजिम गर्नु पर्यो कि यहाँ सक्दो घुसपिस लिएर कि यहाँ पैसा जम्मा गर्नु पर्यो, त्यो अरू त केही उपाय छैन। त यसकारण जो यो माग्यो यो यसको मैले स्वागत गरेको छु। निर्वाचन यो एउटा पाटो हो, हेर्नुहोस्, यो एउटा पाटो मात्रै हो। त निर्वाचनमा हुने खर्च कसरी रोक्ने, त्यो निर्वाचन आयोगले पनि विचार गर्नुपर्छ। यो के अरे दलहरूले पनि विचार गर्नुपर्छ र खास गरेर गभर्मेन्टले यदि प्रजातन्त्रलाई कायम राख्ने हो भने गभर्मेन्टले त्यो वातावरण निर्वाचन आयोगको लागि बनाइदिनुपर्छ। अब नत्र खालि मैले एक ठाउँमा भने पनि थिएँ, यो निर्वाचनमा धाँधली भयो, पैसाको बलमा जितेर आउन थालियो भने त्यो त प्रजातन्त्रको त खालि लास भएकै जस्तो हुन्छ। जनमत पनि पैसामा खरिद गर्ने त्यो रोक्नलाई अर्को पद के छ भने निर्वाचन घोषणा भएपछि सारा अथोरिटी निर्वाचन आयोगको हुनुपर्छ। अब कहीँ त नयाँ सरकार निर्वाचन गराउने नयाँ सरकार गठन गर्ने पनि चलन छ, तर हामी कहाँ त्यो त कसैले मान्नेवाला छैन। तर यो पुलिस प्रशासन गुप्तचर समेत निर्वाचन आयोगको अधीनमा हुनुपर्छ। अरू मुलुकमा छ, यो भारतमा पनि छ। त्यसैले सुनिन्छ नि के अरे यति पैसा जफत गर्यो, उति पैसा जफत गर्यो। हाम्रो निर्वाचन आयोगले के गर्ने, उनलाई सोच्नै छैन। सोच्न भए पनि केही निर्देशित पनि छन्, हात पाउ पनि छैन। त यसकारण यदि साँच्चैकै यो मुलुकलाई ठिक ठाउँमा राख्ने हो भने यो सबै नेताहरूले दलहरूले आफूलाई के गर्ने भने सेल्फ कन्ट्रोल हुन्छ नि, आफ्नो धैर्य गरेर आफ्नो जो लालसाहरू हुन्छन् नि, आफ्नो मान्छे सबै ठाउँमा राख्नु पर्ने, यो लालसालाई हटाएर हामीले निष्पक्ष भएर एकचोटि हेरिदिनु पर्ने। यसको लागि आयोगहरू जति पनि छन् ती आयोगहरू बलिया हुनु पर्यो र निष्पक्ष हुनु पर्यो। त्यो गर्यो भने मुलुक बन्छ भन्ने यहाँको विचार छ। अझै छ। मलाई तपाईँलाई सम्झिन्छु, अब सम्झने मन लाग्यो। महेन्द्रसँग कुरा हुँदाखेरि उहाँले पनि आज्ञा हुनुहुन्थ्यो, मजाले लैजान सकिन्छ यो के अरे मल्टी पार्टी डेमोक्रेसी, तर यो आयोगहरू निष्पक्ष हुनुपर्छ भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो, महेन्द्र भन्नुभएको थियो एकचोटि। त अब महेन्द्र होइन, वीरेन्द्रले भन्नुभएको थियो। र अब मलाई पनि लगभग त्यही लागिरहेको कुरा हो। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, राणा फाल्नेदेखि लिएर अहिलेको यो गणतन्त्रात्मक मुलुकसम्म आइपुग्यौँ। हामीले व्यवस्था छिटो छिटो परिवर्तन गऱ्यौँ, तर अवस्था परिवर्तन गर्न किन सकेनौँ? अब मुख्य कुरा यसमा जसको लागि हो जनताको सहभागिता कति त अब यो ठिकै छ, आन्दोलन भयो काठमाडौँमा के। त अब म तपाईँलाई भारतकै डेमोक्रेसीको उदाहरण दिन्छु। हुन त अहिले त के छ त्यहाँ पनि म त्यो कमेन्ट गर्दिनँ। यति 70 वर्षसम्म पनि जडो गाडेर बसिराख्यो, यताउता नभएर अझ पनि बस्ला। त्यो के भने महात्मा गान्धीले गाउँ गाउँमा गएर त्यो मान्छेको यो हामीले स्वतन्त्रता प्राप्त गर्नुपर्छ र यसलाई हासिल गर्नुपर्छ भन्ने त्यो एउटा सन्देश दिए। अब यहाँ जे पनि भयो अपरझट भयो, त्यो राणाहरू पनि अब हटे भन्ने गाउँलेहरूले करिब मेरो विचारले 1-2 महिनापछि थाहा पायो होला टाढा गाउँहरूमा। अब त्यसै अरू व्यवस्थाहरू पनि त्यसै किसिमले
कता कताबाट के गरेर यहाँ स्थापित भयो। त जनता जबसम्म यो व्यवस्था मेरो हो भनेर आत्मसात गर्दैन, अपनत्व जबसम्म हुँदैन तबसम्म अवस्थामा सुधार हुँदैन। तपाईँ ठिक छ, विकास भइराखेकै छ पहिलेभन्दा हेरौँ भने, तर मान्छेको चित्त बुझाएको छैन, जो हुनु पर्थ्यो त्यो भएको छैन। कमजोरी कहाँनिर? कमजोरी त्यही हो, हामीले व्यवस्थामाथि प्रश्न उठ्या हो कि अथवा नेताहरूको नैतिकतामाथि प्रश्न उठ्या हो कि? होइन, यो अब हामीहरूकै जिम्मेदारी हो राजनीतिक पार्टीहरूको जनतालाई उ गर्ने। तर हामी त जसरी पनि भोट लियो उनलाई अरू के चेतना वृद्धि गर्ने काम गरेका छैनौँ हामीले। त्यो एकअर्काप्रति द्वेष फैलाएर भोट लिने काम गरेका छौँ। अनि त्यो एकछिनको लागि होला, तर पछि हात लाग्यो त शून्य हुन्छ जनताको। यो 46 पछिको कुराकानी गरौँ। 46-47 को आन्दोलनपछि जब बहुदल आयो, त्यसपछि माओवादी आयो, 62-63 जनआन्दोलन भयो र त्यसपछि गणतन्त्र आयो। यो 30 वर्षे समयको दौरानमा हेर्ने हो भने अझै पनि त्यही नेताहरू छन् जो 46-47 पकड जमाएका थिए राजनीतिमा। ती नेताहरू अहिलेसम्म पनि त्यही स्थानमा छन्। यद्यपि यहाँले भने जस्तो मेरो 60 वर्षे इच्छा थियो भने जस्तो ती नेताहरूले उदारता देखाउन सकेनन्। यो कुरा त्यो होइन, व्यक्तिको होइन। ल, उदारता देखाइदिएपछि के हुन्छ त? तपाईँ हामीले उनलाई उनको जय जयकार त गर्दैनौँ, एक कुनामा थापिएर बस्छन्। त्यो त एउटा म अब एक्लिएर बस्नु पनि तयार छु, अरू के काम गरौँला भनेर एउटा मनमा त्यो अठौट भएर जाने हो। अब योभन्दा पनि सवाल के भयो भने महत्त्वपूर्ण सवाल कि एउटा परिपाटी बस्नु पर्यो। हुन त एकाध पार्टीले कति वर्षपछि के प्रधानमन्त्री नहुने के पास गरेको छ गरे, तर त्यो पास हुन्छ, तर व्यवहारमा कति लागु हुन्छ त्यो भोलिको दिनले देखाउला नै छ। मुख्य के भने यो सोचको सोचाइ परिवर्तनको कुरा हो। यो त्यति सजिलो छैन। हामीहरू मेरो भयो, हामी सबैको सोचाइमा परिवर्तन आउने। अब यो चलिराखेको छ, हामी हिँडिराखेका छौँ, जसो रेल गाडी चलिराखेको छ, एक किसिमले चलनहरू, सरकार, राजनीति एक किसिमले दबिराखेको छ। हामीहरू त्यसमा त्यसको हत्ता समाएर रेलमा चढिराखेका छौँ, त्यो स्थिति छ। त्यसो भए मैले यहाँलाई एउटा प्रश्न सोधेँ। त्यो रेल तपाईँ सन्तुष्ट हुनुहुन्छ गणतन्त्रात्मक मुलुकमा, सङ्घीय शासन प्रणालीमा? तपाईँ सन्तुष्ट हुनुहुन्छ, जनता सन्तुष्ट छ? मैले प्रश्न गरेँ। म पनि जनता बिचकै एक त हुने। अब जनता सन्तुष्ट छ भने ओके, अब जनता नै सन्तुष्ट छैन भने अब ठिक छ, भोट दिइहाल्छन्, यिन केही, तर भित्री सन्तुष्टि त छैन नि जनतामा। जितेर जो राजनीतिक तहका नेताहरूमा जो श्रद्धा, उनीहरूको जो सम्मान हुनु पऱ्यो, त्यो पनि कता कता देखिँदैन। अब हामीले यहीँ नेपालमा पनि देखाएको छौँ, जसरी बिपी हुनुहुन्थ्यो, टङ्क प्रसादजी, डाक्टर केआई सिंह, उहाँहरू भनेपछि कस्तो त्यो बेला आम पब्लिकको, विद्यार्थी पब्लिकको एउटा श्रद्धाको भाव हुन्थ्यो नि। त्यो बिस्तारै त्यो विश्वासको भाव हुन्थ्यो नि बोल्दाखेरि। अब त्यो पनि अलि कम हुँदै गइरहेको छ। यहाँले भन्न खोज्नुभयो म पनि एउटा जनता हुँ, अब जनता सन्तुष्ट भयो, म पनि सन्तुष्टै छु। छैन भने अब म के गर्नेवाला होइन, बसेको छु। मैले यहाँलाई जोड्न खोजेको विषय के भने अहिले यही व्यवस्थामाथिमै प्रश्न चिन्ह उठ्न थालेका छन्। यही व्यवस्था अब गणतन्त्र, सङ्घीयता यो देशमा लामो समयसम्म टिक्दैन, यो व्यवस्था हटाउनुपर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन्। होला, अब त्यो
व्यवस्था परिवर्तन मात्रै सबै कुराको निकास हो भन्न खोजे मैले हजुर। त्यो अब प्रजातन्त्रमा अब त्यो आवाज उठ्छन्, थरी थरीका कुराहरू उठ्छन्, तर अब के गर्ने, एउटा यो फेरेर के गर्ने, त्यो पनि त एउटा प्रश्न। अब बाटो कता कता र अब हुन त त्यही अब 46 सालको संविधानलाई हामी दलहरूले नै सर्वोत्कृष्ट संविधान भनेकै हो तपाईँहरूले। तर अब कति दिन त सबै दलले, मैले मात्र होइन सबैले, त्यतिखेर विद्यमान दलहरूले भनेकै हो। तर कति दिन टिक्यो त भन्दाखेरि यो हामीले भन्नु नभन्नुको केही अर्थ छैन। मैले यहाँ खास गरेर मैले भन्नुको केही अर्थ छैन। तर अब मुलुक रहनु पर्यो, जनताको प्रगति हुनु पर्यो, जनता सन्तुष्ट हुनु पर्यो, हाम्रो सार्वभौमिकता, राष्ट्रियता कायम रहनु पर्यो। अब यो सबै हामी नेपालीले सोच्ने कुरा हो। त यसको लागि के कदमहरू उठाउनु पर्ने जरुरी छन्। अहिले अरू कुरा भन्दा पनि मैले त्यही संवैधानिक निकायहरूको कुरा गर्नु एकदम सलेक्सन हुँदाखेरि पनि निष्पक्ष मान्छे आउनु पर्यो। र अब अर्को कुरा उनीहरूले निष्पक्षतापूर्वक काम गर्ने व्यवस्था हुनु पर्यो। राज संस्थाको प्रसङ्ग पनि उठिरहेछ। अब मुलुकमा राज संस्था आवश्यक हो। अब यसलाई मैले यसरी ल्याएको छु, हेर्नुहोस् कि एउटा निष्पक्ष र के अरे निष्पक्ष, स्वतन्त्र र एक स्थायी संस्थाको एउटा आवश्यकता हाम्रो मुलुकमा छ। त्यो के अरे कार्यकारी अधिकारी भए हुनुपर्छ भन्ने पनि होइन। त्यो किनभने जसरी मैले अघि पनि भने, अब राष्ट्रपतिले अगाडि अगर नआउने भए त्यो संस्था भए निष्पक्ष छ, सबैले कतैबाट चुनिएर कतै पक्ष गर्यो भन्ने हुँदैन। त्यो संस्था भएर अहिले अदालत यिनीहरूलाई के कानुनी अधिकारले होइन, नैतिक अधिकारले पनि बोलाएर यो के गरे तपाईँहरूले, यो कुरा नैतिकताले पनि बाँध्थ्यो कि त्यस्तो एउटा संस्था बेला बेला मलाई लाग्छ कि दलहरूलाई पनि महसुस भइराख्या होला त्यस्तो एक संस्था जरुरत छ। तर अब कार्यकारी हुनुपर्छ भन्ने छैन त्यस्तो। त्यो संस्था हाम्रो देशको लागि एउटा जनताको जसप्रति श्रद्धा पनि होस्। अब को हुनसक्छ त त्यस्तो भन्दाखेरि अब राष्ट्रपति जो भए पनि वो दलैले चुनेर पठाउने कुरा हो, पठाउँछन्। अब उसले के नचाहे पनि अलिकता उसको झुकाउ भइहाल्छ, स्वाभाविक पनि हो। र फेरि किनभने मैले के भनिराखेको छ भने राज संस्था अब राजा त हटाइए, गणतन्त्र हो। तर तपाईँहरूले अब अहिले यो कोभिडको उसले 1-2 वर्ष भएन, 2-3 वर्ष, तर पूर्व पश्चिम उत्तर दक्षिणबाट दसैँमा टिका लाउने मानिसहरूको लहरको आयो कि आएन? आयो। किन त जसरी म पनि प्रधानमन्त्री भएको छु, म पनि प्रधानमन्त्री भएर जाँदाखेरि त सारा भिड हुन्छ। तर पदबाट अलग भएर गएपछि कोही टेर्ने होइन, 2-4 जना बाहेक। त त्यहाँ पदबाट हटेर पनि त्यस्तो आस्थाको केन्द्र एउटा अझै पनि त्यसको आवश्यकता छ। र त्यो कार्यकारी नै हुनुपर्छ, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भन्ने छैन। संवैधानिक हुनुपर्छ या मैले त 1-2 ठाउँ यसो पनि भनेको थिएँ, छलफल गरौँ न कुन रूपमा यही संविधान अन्तर्गत हुन्छ भने पनि निकाल्न सकिन्छ बाटो, त्यो भनेको थिएँ मैले। त्यो अलि आवश्यक मैले यो यहाँले आवश्यक ठहराउनु भएको छ। तर कुन रूपमा उहाँलाई स्थापित गर्ने भन्ने कुरा छलफलको विषय हुन सक्छ भन्ने यहाँको भनाइ भयो। अब मैले राप्रपा भित्रको केही कुराकानी गर्छु। भर्खरै अधिवेशन सकियो, अलि नयाँ अनुहार नेतृत्वमा देखा पर्यो। अलि चासो पनि भयो कि यो पूर्वपन्थीहरूको पार्टी कहाँबाट एउटा राई लिम्बूको जनजातिको छोरो आएर टपक्क आएर नेतृत्व लियो
भन्दै गर्दा केही मान्छेका लागि चिन्ताको विषय पनि भयो पार्टीभित्रैका व्यक्तिहरूका लागि। तपाईँहरूको यो राप्रपामा नयाँ नेतृत्व आउनु र केही पुराना हस्तीहरूलाई चिन्ता पर्नुको कारण के देख्नुहुन्छ यहाँले? अब यो पहिला त एक जनजातिको कुरा उठाउनु भयो, अहिले पनि देखिएकै छन्। तर पञ्चायती व्यवस्थामा पनि जनजाति नभएको कोही पार्लियामेन्ट, राष्ट्रिय पञ्चायत या जनजाति नभएको कोही मन्त्री परिषद देख्नु भएको छैन। प्रतिनिधित्व त्यहाँ पनि हुन्थ्यो त्यहाँ पनि हुन्थ्यो। तर अब यही हो कि अब लिडरसिप चाहिँ भएन, लिडरसिप चाहिँ भएको थिएन। अब अहिले अब महाधिवेशन भयो, प्रतिनिधिहरूले चुन्यो। अब ठिक छ, गर्छु भन्छन्, युवा छन्, युवा जोस छ, हेरौँ अब उनलाई गर्ने मौका दिनुपर्छ हामीहरू सबैले। यहाँको धारणा के भन्न खोजेँ मैले भनिहालेँ नि, युवा हुन्, जोस छ, गरून्। हामीले त्यो गर्नेलाई के सहज पारिदिन सक्छौँ भने सहज पारौँ। तर एकजना पूर्व अध्यक्ष, यहाँले बुझिसक्नु भएको छ मेरो भन्न चाहे, उहाँको यो रोदन केका लागि हो भन्न खोजेँ। अब त्यो मेरो पनि चित्त बुझेको छैन। हेर्नुहोस्, मेरो के अरूको पनि, किनकि अब ठिक छ, उहाँले एक ठाउँलाई दोष दिन राख्नु भएको छ। त्यो ठाउँ जे होला, खुसी होला, रिसा होला, कुरा बेग्लै छ। तर अरू पनि तपाईँ हाम्रो जस्तो मान्छेले पनि त्यो त्यति मन पराएको छैन। मन पराएको चुनाव हुन्छ, अब हारिन्छ, जितिन्छ, जसरी हुन्छ। यो अहिलेको चुनाव निष्पक्ष भएको छ नि त, के जम्मै तलदेखि माथिसम्मका। तर भइसकेपछि त मान्यौँ नि सबैले, स्वीकार्न बाध्य भएर पनि स्वीकार्नु पर्ने हो। मलाई यो संविधान सभाको चुनावमा म आफ्नो कुरा नगरौँ, तर कहाँका बागस कहाँ पुर्याएको पनि देखा पऱ्यो। भिडियो पनि बागस फेरिराख्या पनि बागसबाट भप्ट्याएर अर्कोमा हाल्दा भिडियो नै छर्लङ्गै देखाएको छ, त्यही पनि स्वीकार्न बाध्य छ। हामीसँग भिडियो नै थियो। यसमा ती साथीले ल अगाडि बढाउँ भन्दाखेरि अब छोडिदिनुहोस् कि भइगयो भन्यौँ हामीहरूले। भनेपछि त्यो स्वीकार्यौँ नि। त्यसै अब रिजल्ट आएपछि स्वीकार्नु पर्थ्यो। यहाँ बसे पनि उनलाई केही नोक्सान थिएन। के अरे यहाँ पार्टीले उनलाई अलि सम्मान नै गर्थ्यो, किनकि धेरै साथीहरूले मलाई बाहिर नजान सम्झाइदेऊ भनेर भने, मैले पनि कुरा गरेको थिएँ। तर उहाँको आफ्नो के सोचाइ होला, अब मान्छे अब के त्यसअनुसार के अर्कै के गर्ने कि अब पार्टी त फुटाउँदैन भन्नुभएको थियो उहाँले मसँग। कुनै हालतमा पार्टी म फुटाउँदैन। तर गीतामा हात राखेर कसमै खाएको पनि हो। नै मसँग पनि साथीहरूले भनेपछि मैले कुरा गरेको थिएँ, यहाँ आउनुभएको थियो। पार्टी म फुटाउँदैन, तर यहाँ बस्दैन। पार्टी फुटाउँदैन तर यहाँ बस्दैन भनेर यहाँसँगको छलफलका क्रममा उहाँले भनेको कुरा। अनि राप्रपा दरबारको पैसाले चल्छ, मैले पनि 2 पटकसम्म पैसा लिएँ भनेर पनि भनिदिनु भयो। होला लिनुभयो होला। अब तपाईँ पनि राप्रपाको नेता हो नि, तपाईँ दरबारबाट सञ्चालित हो न? त्यस्तो केही हुँदैन थियो। हेर्नुहोस्, यो भन्ने मात्र हुन्। बरु जति एक नेताले आज हराउँछ, यसो नगर भन्छ, त्यो बेला दरबारबाट, यानि पहिला पञ्चायत व्यवस्थामा पनि त्यो ठाडै हुँदैन थियो। अब अति भयो भने आखिरमा एकचोटि केही कुरा हुन्थ्यो। तर उहाँले स्पष्टै भनिदिनु भयो कि दरबारले पैसा दियो, म चुनावमा गएँ, पहिलो पटक यति दियो, दोस्रो पटक यति दियो होला। उहाँलाई दियो होला, दियो कि दिएन अब त्यो मलाई थाहा छैन। मैले यहाँलाई सोध्न चाहेको यो संस्कार हो तपाईँहरूको पार्टीभित्रको, दरबारसँग जाने, पैसा लिने र चुनावमा जाने? पार्टीभित्रको संस्कार त अरू कसले भनेको छ त? उहाँले बोलिदिनु भयो। त्यही भएर यहाँहरूको पनि अनुभव छ कि भनेर मैले सोध्न खोजेँ। अब चन्दा त लिइन्छ नि सबैसँग, अब कहाँबाट गर्ने? अब त्यो कमसेकम
उम्मेदवारलाई त्यो घर पुग्ने त्यहाँ गएर एउटै कार्यक्रम गर्ने त्यो जुटाउनु पर्थ्यो नि। हामीले विदेश कहीँबाट ल्या थिएनौँ, छैनौँ। त्यो चन्दा त अब अरू व्यापारीहरूसँग पनि माग्थ्यौँ। सुरुमा राम्रो थियो पार्टी उसमा कि व्यापारीहरू आफै आएर पनि चन्दा दिने। तर पछि बिग्रियो उनीहरूको। किन भन्दाखेरि उनीहरू भनेको भने आज चन्दा दिए पनि भोलि काम पर्यो भने पैसा लिइहाल्छन्। त के फाइदा? त्योभन्दा केही फाइदा लिएर कि मनाउने पार्टीले गर्यो भने राखिदिनु पर्यो उसलाई, त्यसमा पैसा दिने कि त्यस्तो पछि चलन आयो। वास्तविकता चाहिँ होइन त्यहाँबाट पैसा ल्याउँछ र मलाई थाहा छैन। त यहाँलाई थाहा नभएको कुरा जसलाई थाहा छ उहाँले बोल्दिनु भयो भने अब त्यो चन्दाको रूपमा लिया पनि हुनसक्छ। चन्दाको रूपमा त हो नि पार्टीले लिएको। अब संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र त्यो राप्रभाको सिद्धान्त हो। त्यसकारण पनि केही मद्दत पाइएको पनि चन्दाको रूपमा हुनसक्छ भन्ने यहाँको अनुमान न हो। अहिले पछिल्लो समय अर्को एउटा अलिक चर्चाको विषय यो अमेरिकी सहयोग एमसिसीको कुरा छ। कसैले राष्ट्र हितको कुरा हो, यो चाहिँ विकासको कुरा हो, ल्याउनुपर्छ भनिरहेछन्। कसैले यो राष्ट्र हितको कुरा हो, देश बेच्ने कुरा हो, यो ल्याउनु हुँदैन भनेर उभिरहेछ। मेरो कुनै कमेन्ट छैन, किनकि मैले अध्ययन नै त्यो मगाइराखेका थिएँ। त्यो जम्मै त्यो के अरे त्यो पछिको लेखा पढेर त्यो एमसिसी कम्प्याक्टको डकुमेन्ट मगाइराखेका थिएँ। आइपुगेको छैन मैले पुरा। तर ठ्याम्मै दुई किसिमको मत देखा परिराखेको छ। कुनलाई अध्ययन नगरेर नै यो ठिक यो बेठिक भन्ने अवस्था रहेन यहाँको अहिलेको लागि। मैले मगाएको छु। संसद अवरुद्ध छ, लामो समय भइसक्यो। छ त अब के गर्नुहुन्छ? छ अब यो हुन त अलि चित्त दुखाउन कुन निकाय छ जो राम्रो चलिरहेको छ? संसद त्यस्तो छ, सबैतिर हस्तव्यस्त ऊ छ। अब गभर्मेन्टलाई अहिले त के भनौँ, तर व्यवस्था त केही हुन सकेको छैन नि। अब के अरे मलसम्मको व्यवस्था हुँदैन। मलमा लाखौँ घोटाला गरेका कुराहरू आइसके। फेरि जनतालाई मल छैन। देशका समस्याहरूको त कतै केही भयो जस्तो लाग्दैन मलाई। हाँसो उठ्यो बस्ती। अब यो प्रधानमन्त्री इन्डिया गएर मलको कुरा उठाउनुहुन्छ। त्यो उठाए अरू यो दुईटा प्रधानमन्त्रीहरू बिचमा यो त सायद मुलुकले बाटो बिराएको हो। उसो भए बिराएको ठिक किसिमले गइराखेको छैन। अब किन हो त्यसको अझै विश्लेषण, मेरो विश्लेषण गलत पनि हुनसक्ला। के भन्दैछन् भने नेपाली राजनीतिका शीर्ष तहहरूलाई विदेशी प्रभाव पर्छ। विदेशले नेपाल सञ्चालन गरिरहेछ। उनीहरूको नजरमा, उनीहरूको लयमा नेपाल हिँड्नुपर्ने बाध्यतामा अवस्था छ। त्यो भएर मुलुक बन्न सकेन भन्दैछ। अब म पनि अध्यक्ष पनि भएँ, प्रधानमन्त्री पनि भएँ यहाँ। तर त्यो बेला त्यस्तो के आएन ममा। त्यस्तो के प्रेसर एउटै यो पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि इन्डियाको अनुरोध आएको थियो। अनुरोध र त्यो हामीले ठेका चाइनाको भइसक्यो लोएस्ट। तर हाम्रो बोर्डर पऱ्यो, यो हामीले बनाउनु पर्छ, हामी अनुदान दिन्छौँ। हामी ऋणमा बनाउँदैथ्यौँ एसियन विकास ब्याङ्कको। भन्दाखेरि उनीहरूले इन्डियाले अनुदानमा दिया हुनाले त्यो बेला चाइना पनि मान्छे पठाएर उनीहरूलाई के भन्यौँ भने तपाईँहरूको बोर्डरमा त हामीले विदेशीलाई आउनु दिएको छैन। अब यो बोर्डर भन्छ, फेरि अनुदान भन्छ। यो गर्न देऊ भनेपछि अनि त्यही हो अनुरोध पत्र आयो हो। र त्यो उनीहरूले अनुदान दिएपछि र चाइनालाई पनि सन्तुष्ट गराएपछि हामीले
उनीहरूलाई दिउँ। र पछिल्लो समय यही भनियो क्या, नेपाललाई विदेशीहरूले आफ्नो क्रीडास्थलको रूपमा लिए। त्यो हुनसक्छ भन्ने सम्भावना हो। अब यो सबै फोर्सेसहरू यहाँ आए। हाम्रो जस्तो यो सानो मुलुकमा उनीहरूको स्वार्थ के हुन सक्ला? स्ट्रेटेजिक इम्पोर्टेन्स छ नि। दुईटा ठुला देशहरूको बिचमा छौँ हामीहरू, जो कि त्यति दुईटा देशहरूमा मेल छैन। दुईटा छौँ। अब यहाँ अनेक इन्ट्रेस्टहरू छ। अब होला भन्छ, अब अमेरिकाको पनि इन्ट्रेस्ट हुनसक्छ। अब यो युरोपियन युनियन त यहाँ लागेकै छ, उनको धर्म पनि एक विषय हो। यसकारण हामीले सावधान हुनुपर्छ। पछिल्लो समय छिमेकी देशहरूको सम्बन्धको कुरालाई हेर्ने हो भने यहाँले कस्तो पाउनुहुन्छ? ठिक त्यही ठुलो समस्या केही भएको छैन भनौँ। ठिकै छ, ठिकै छ। ठुलो समस्या केही देखा परेको छैन नि अहिले। सीमाका कुराहरू आइरहेको त्यो उठिरहेको छन्। त्यो त हमेसा उठिराख्ने कुराहरू हुन्। ती सल्टाउनु पनि पर्छ। हाम्रो तर्फबाट कुरा उठाए हुनु पर्यो। त्यसलाई के अरे महत्त्व दिएर कुराकानी चलाउनु पर्यो। अब यो यस्ता कुराहरू उठिरहेको छन्। अब अन्ततिर छौँ हामी। अब मुलुकलाई सही रूपमा अगाडि बढाउनको लागि र मुलुकका जनतालाई समृद्ध बनाउनको लागि के गरिनुपर्छ र कसरी बाटो चालियो भने मात्रै भोलिको नेपाल बन्न सक्छ? मैले अघि पनि भने किन काम यहाँ पनि जो मुलुकको लागि काम गर्नेहरू हुन्, उनीहरूको अगाडि वातावरण हुनु पर्यो। उनीहरू आफै अहिले आफ्नो मान्छे राखेपछि उनीहरू आफैलाई घाटा हुन्छ, मुलुकलाई नै घाटा हुन्छ, न्याय र निष्पक्षतालाई नै घाटा हुन्छ। त्यस कारण पहिला यहाँ सजिलो हुनु पर्यो। यहाँ सजिलो हुँदाखेरि मैले अब एउटै उपाय ती संवैधानिक निकायहरू, यहाँको बारम्बार जोड भनेको संवैधानिक निकायहरू नै बलियो हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, बल्ल मुलुक बन्छ भन्ने हो। न त्यही हो। यहाँ सजिलो हुनु पर्यो नि। यहीँ जथाभावी भयो तल यहाँ ऐन कानुन एकातिर के अरे काम गर्ने अर्कातिर भयो तल सजिलो कसरी हुन्छ? अवसर खोज्नेहरू अनेक हुन्छन्। त ठिक छ। त्यो अब अरू त मैले त अहिले केही विचार गरेको छैन। अरू अब मान्छे फेरेर शेरबहादुरजीको ठाउँमा मलाई राखिदिनुहोस्, तपाईँ बस्नुहोस्। अझ यो रेल त हिँडिराखेकै छ नि। त्यो के अरे 100 उसमा अब त्यो मान्छे चाँडा एउटा जबरजस्ती बसालेर पनि उसले के गर्न सक्दैन। र परिस्थिति नै ठिक हुनु पर्यो। सबैको लागि व्यवस्था सही भयो भने चलन भनौँ कि या सिस्टम जसरी प्रशासनको एक सिस्टम हुन्छ, राजनीतिको पनि एक सिस्टम हुनु पर्यो। सिस्टम बसाल्न थाल्यौँ भने, सिस्टम सही ट्र्याकमा आएर सही रूपमा हिँड्न थाल्यो भने मुलुक बन्न बेर लाग्दैन। त्यो बेला जो बस्यो त्यहाँ ठिकै हुन्छ, जो बसे पनि फरक पर्दैन। तर अहिले अवस्था कस्तो छ? अहिले जो बसे पनि यस्तै हुन्छ, किनभने सिस्टम ठिक छैन, बनाउन सकेको छैन। नेताहरूको चेतको कमी हो यो, चेतनाको कमी हो नेताहरूको। चेतना भन्दा पनि मैले भइहाल्दैन। 100 मिटर पर आवर स्पिडले त्यो रेल हिँडिरहेको छ। हामी सबै जो हौँ, हामी जबरजस्ती त्यो रेलमा हामीले जनताले चढाइदिएको या आफै चढाएका। स्टेरिङ चलाउने मान्छे गतिलो छैन। हस्, हामीसँग संवाद गरिदिनु भयो, समय दिनुभयो, यसका लागि यहाँलाई विशेष आभार। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष लोकेन्द्र बहादुर चन्द। उहाँसँग हामीले विशेष गरी नेपालको वर्तमान राजनीतिक अवस्था र यसमाथि उठेका प्रश्नहरू, 2007 साल यता विकसित भएका विविध घटनाक्रम र घटनाक्रमसँगै उब्जेका प्रश्न र विद्यमान अवस्था,
यावत विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।